हेलो गाइज गुड मर्निङ। सो आज पनि सधैँ चाहिँ म फेरि नयाँ ब्लग सुरु गर्न जाँदैछु। अहिले बिहानको 7 बजेको छ, भर्खर उठेको 6:30 बजे उठेँ। अब सबै रेडी भएर आउँदाखेरि 7 बज्यो। अनि त्यस पछाडि आज चाहिँ म स्कुलमा लन्च बक्स पठाउनु पर्ने छ, हिजै भनिसकेँ। त्यही भएर अब म त्यसको तयारी गर्न जाँदैछु। हिजोको ब्लगमा आउँछ, त्यो चाहिँ सपिङ गर्न गएको चाहिँ आइसकेको छ, आइसक्छ योभन्दा पहिला। अब म लन्च बक्स बनाउँछु है त। Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. Through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. See the horizon, turn us to thousands, and we'll grow in number, fueled by them. To see the horizon, turn us to thousands, and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And के भन्छ अरे गार्डनिङ सम्बन्धी भिडियो बनाउन जाँदैछु। यसको बारेमा मलाई केही पनि आइडिया छैन हैन। मैले धेरै भिडियोहरू युट्युबमा देखेको छु, जुन यस्तो हामीले किनेर ल्याएको भेजिटेबल्सहरू हुन्छ नि, त्यसको सिडबाट हामी आफै ग्रो गर्न सक्छौँ, त्योबाट पनि फल्छ भनेर देखेको छु। त्यसमा म एउटा यो क्याप्सिकम अनि अर्को टोमेटोको ट्राई गर्न जाँदैछु। सो लेट्स सी के हुँदो रहेछ। गाइस, मैले यहाँ यस्तो दुईटा प्लेट लिइसकेको छु, अनि यो क्याप्सिकम अनि यो टोमेटो। फर्स्टमा म यो टोमेटोलाई कट गर्छु। बोर्ड नभएर काटेन। अब यसको यो जुन बिचको छ नि बिउ, त्यसलाई चाहिँ म यसमा झारिदिन्छु।
सो गाइस मैले यो टोमेटोबाट सबै यसको सिडहरू निकालिसकेको छु यसमा। अब म यो क्याप्सिकमको सिड निकाल्छु। क्याप्सिकमबाट चाहिँ यति सिड निस्केको छ। मैले एउटा गमलामा माटोहरू हालेर रेडी बनाइरहेको छु। अब म त्यसमा लगेर यसलाई रोपिदिन्छु है त। सो गाइज मैले यो दुईटा गमला ल्याइसकेको छु। म यसमा टमाटर हाल्छु, यसमा चाहिँ क्याप्सिकम हाल्छु है त। यसमा सानो होल बनाउँछु। म यसलाई माथिबाट हल्का माटोले यसरी छोपिदिन्छु। त्यसरी नै यसमा पनि सानो होल बनाउँछु। यसलाई चाहिँ अलिकति धेरै छ नि त, अलिकति फैलाएर सर्ने कोसिस गर्छु। यसरी छोडिदिएँ। अब यसलाई म घाममा राखिदिन्छु अनि डेली थोरै एकदमै थोरै पानी हालिदिन्छु कस्तो हुँदो रहेछ। अनि त्यस पछाडि कस्तो हुँदो रहेछ अनि म हेरेर अलिकति ग्रोथ भए टाइम कस बेला पारेर अनि तपाईँहरूलाई म रिपोर्ट दिन्छु। लास्टसम्मको भिडियो आउँछ यो। गाइज मैले खाजा खाइसकेँ। के खाएँ त देखिहाल्नुभयो होइन। हजुरहरूलाई यदि त्यो चाउमिन बनाउने रेसिपी चाहिएको छ भने प्लिज मेरो च्यानलको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिन्छु। त्यो लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ त्यसको रेसिपी। प्लस मेरो रेसिपी च्यानल पनि छ ब्युटिफुल लाइफ, त्यसलाई पनि सब्सक्राइब गर्नुहोला। त्यो च्यानलमा चाहिँ राम्रै फलोअरहरू हुनुहुन्छ होइन। त्यसलाई तपाईँहरू पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको पनि लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिन्छु। रेसिपीहरू कस्तो लाग्छ प्लिज कमेन्ट डाउन बिलो। अब चाहिँ अहिले 5:30 बजिसक्यो। मैले चिया पनि खाएको छैन होइन। अब आज चाहिँ चिया खाँदिनँ होला यति बेला। अब बेलुकाको साँझको खाना बनाउने तयारी गर्छु म। अब गाइज म भिडियो पोस्टिङ गर्दैछु। खाना सबै बनाइसकेँ, पूजा पनि गरिसकेँ। बाबु आइसकेको छैन यति बेरसम्म, ड्याडी पनि आइसकेको छैन। हामी अब खानामा बाबु र ड्याडीको वेट गरिरहेछौँ। मुनको गेम खेलेर बसिरहेछौँ। आजकलको बच्चाहरू जति बेला पनि गेम पढ्नमा कति पनि ध्यान छैन, गेम खेल्नमा मात्रै ध्यान छ। अब यति सानोले के पढोस् होइन। 7:30 हुन लागिसकेछ। अब म भिडियो पोस्टिङ गर्छु। के नभन ए त्यस्तो कुरा नभन्नु तिम्रो। अनि के कुरा भन्नु त भन त। गाइजलाई के भनौ मुङ्कुको के कुरा भनौ जस्तै ह्यापी बर्थडे को ए ह्यापी बर्थडे भनौ मुङ्कुको। कहिले हो ह्यापी बर्थडे? माघमा ह्यापी बर्थडे हो मुङ्कुको है गाइज। ओके गाइज अब बाबु आइसिन्छ, ड्याडी पनि आइसिन्छ। त्यस पछाडि हामी खानासाना खाएर सुत्छौँ। आजको ब्लग छोटो नै भयो कि जस्तो लागिरहेछ, तर छोटो अब एकदम इन्ट्रेस्टिङ त्यस्तो केही पनि छैन। सो यसमै एन्ड गर्छु। ओके बाई बाई। लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु। थ्याङ्क्स फर वाचिङ है त। Thousands, and we'll grow in number.